हिजो तपाईँको टिचिङ पेसा गरेर टिचर भएर चाहिँ न त्यो 10-12 हजार जागिर खाने मान्छेहरू अहिले रातारात अब कम्युनिस्टको खोल ओढेर चाहिँ रातारात अब अरबपति खरबपति भएछ। दर्शकवृन्द, शब्द सुनामीमा यहाँलाई हार्दिक स्वागत छ। आज समसामयिक राजनीतिक विषयमा प्रश्न गर्दैछौँ शान बहादुर मेचेज्यूलाई। उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाको सदस्य हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। जय मङ्गोल। नेपालमा निर्वाचन आयोगले मङ्सिर 2लाई केन्द्रित गरेर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनको निमित्त यति बेला अभ्यास अगाडि बढाइराखेको छ। यस सँगसँगै विभिन्न राजनीतिक दलहरूमा पार्टीभित्र छलफल, प्रारम्भिक छलफलहरू चलिरहेको छ। तपाईँहरूको सङ्गठनले चाहिँ यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई कसरी लिइराखेको छ? होइन, यो त अब लोकतन्त्रको एउटा प्रक्रिया हो होइन। त्यसरी भने अब यसको समयावधि पुगेपछि निर्वाचन हुनुपर्छ र हुन्छ नै, किनकि अब अहिलेसम्मको अभ्यासले पनि देखाउँछ हुनुपर्छ भन्ने मान्यता हो। त्यो अनुसार मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि यसलाई अब कसरी होइन गणितीय नतिजाहरू ल्याउने भन्ने हिसाबले एक किसिमले सबै रूपमा बहस छलफलहरू हामी गरिरहेका छौँ र त्यही अनुसारको आफ्नो मातहतका साथीहरूलाई होइन निर्देशनदेखि लिएर होइन विभिन्न कुराहरू हामी गरिरहेका छौँ र साथीहरूसँग छलफल पनि भइरहेको छ अब कसरी अगाडि बढ्न। किनकि पछिल्लो समयमा स्थानीय चुनावमा आएको नतिजाले पनि हामीलाई एक किसिमले भनौँ न हामी अलिकति खट्नुपर्ने रहेछ, अझै हामीले योभन्दा ज्यादा भएको काम गर्नुपर्छ भन्ने हामीले महसुस गरिरहेको छौँ। त्यो अनुसार अब आउने आसन्न निर्वाचनहरूमा पनि अब होइन यो प्रदेश प्रतिनिधिको चुनावहरूमा पनि हामी आज योभन्दा दत्तचित्त लागेर एउटा गणितीय नतिजा ल्याउने को लागि चाहिँ कसरी चाहिँ सकिन्छ त्यो अनुसारले हामी सङ्घर्ष गर्न जाने कुराहरू चलिरहेछ अहिलेसम्म। स्थानीय निर्वाचनभन्दा अगाडि चाहिँ यो स्थानीय तहको निर्वाचनमा एक खालको गणितीय नतिजा ल्याउँछौँ भनेर भन्नुहुन्थ्यो, तर नराम्रोसँगले पछारिनु भयो नि, कतैबाट पनि गणितीय नतिजा ल्याउनु भएन। होइन, यो चाहिँ यस्तो हुन्छ अब हामीले चाहिँ सोझो तरिकाले होइन कसरी निर्वाचनमा फेस गरेर आयौँ भन्दा हामी सोझो तरिकाले आफ्नै बलबुता अनुसार गयौँ। तर यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि देशभित्रको आन्तरिक शक्ति त छँदैछ, बाहिर शक्तिहरूले पनि एक किसिमले होइन कसलाई चाहिँ अगाडि ल्याउने, कुन सङ्गठन कुन पार्टीलाई चाहिँ अगाडि ल्याउने भन्ने, किनकि बाहिर शक्तिहरूले पनि आफ्नो स्वार्थमा होइन विभिन्न दलका राजनीतिक दलका साथीहरूलाई पनि होइन राजनीतिक दललाई पनि सत्ता शक्तिको बागडोरमा पुर्याउने भन्ने हिसाबले अहिले अब विश्व राजनीति नै त्यो खालको एउटा भूगोलले त्यो खालको एउटा परिवेशमा पसिरहँदाखेरि हामीले त्यही भनौँ न विश्व राजनीतिको एउटा एक किसिमको असरले गर्दाखेरि पनि भने जस्तो हामीले नतिजा ल्याउन सकेन। तथापि हाम्रो साथीहरूले होइन हाम्रो नेता कार्यकर्ताहरूले एक किसिमले भरपुर रूपले चाहिँ एउटा भनौँ न कडा परिश्रम त गरेकै थियो। अब त्योभन्दा अझ थप हामीले गर्नुपर्छ भन्ने कुरो चाहिँ आयो। पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा जुन किसिमले एमसिसीले एउटा रूप लियो, आम जनताहरूले त्यसलाई सडकमा उत्रेर विरोध गरे। त्यस सँगसँगै आर्थिक महँगाइका कुराहरू पनि थिए। ती विषयहरूमा तपाईँले कहिले पनि आवाज उठाउनु भएन। बाहुन क्षेत्रलाई मात्रै गाली गरेको कारणले गर्दाखेरि, यो जातीय कुरा मात्र गरेको कारणले गर्दाखेरि जनताले भोट नदिएका हुन् कि? त्यसो होइन, यो त बाहुन क्षेत्रीलाई मात्र गाली गरेको भनेर एमएनओले किन बाहुन क्षेत्रीको नाम नै लिएर होइन नाम जुत्दै गरेर किन उनीहरूको विषयमा मात्र एक किसिमले उनीहरूले भनेअनुसार विषगमन गर्छ भन्ने हिसाबले गाली गर्छ भन्ने कुरो आउँछ। त्यो पक्कै पनि एमएनओले त्यो विषयमा खर रूपमा आफ्नो विचार राख्छ। तथापि हामीले सोच्नुपर्ने विषय के छ भन्दाखेरि अहिलेसम्मको इतिहासलाई होइन अहिलेसम्म वर्तमान अवस्थासम्म चाहिँ नेपाललाई यो अवस्थामा ल्याउने होइन नेपालको तपाईँको राजनीतिक घटना परिघटनालाई होइन नेपालको समग्र भौगोलिक विकासको कुराहरू गरौँ होइन समग्र जनताको मानसिक चेतनाको विकासको कुराहरू गरौँ, यी सबै कुराहरूलाई निहाल्दाखेरि काहीँ न कतै किन राजनीतिसँग रिलेटिभ भएपछि कारणले गर्दाखेरि राजनीतिक रूपले अहिलेसम्म राजनीतिक बागडोर चाहिँ कसको हातमा छ भनेपछि पक्कै पनि बाहुन क्षेत्रीको हातमा छ होइन। 463 वर्षको इतिहास खोलेर हेर्ने भने अहिलेसम्म बाहुन क्षेत्री। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भनेको भने यसो भएन है, किनकि हर कुरो परिवर्तन गर्ने होइन हर कुरो त्यो समाज भयो देश भयो सम्पूर्ण कुरो परिवर्तन गर्ने भन्यो भने
राजनीतिक शक्ति हो। त्यसै कारणले गर्दाखेरि राजनीतिक शक्ति नै उसको बाहुन छेत्रीको हातमा भएको कारणले गर्दाखेरि अब चाहिँ बाहुन छेत्रीले यो कारणले गर्दा यसो गरेको भनेर भन्ने कुरा मात्रै गरेको। र त्यसमा अब तपाईँले एमसिसीको कुराहरू ल्याउनु भयो होइन, एमसिसीको कुरा छ, बिआरआईको कुराहरू छन् यहाँ पक्कै पनि। अब नेपाली समाज र अहिले जुन नेपालमा रहेको विद्यमान राजनीतिक दलहरूको कुराहरू गरौँ होइन, ब्युरोक्रेटको कुरा गरौँ होइन, राजनीतिक दलको कुराहरू गरौँ। अब मैले हिजोसम्म के समाचार सुन्नेमा आयो भन्दाखेरि अब नेपालको इलेक्सन कमिसन होइन, निर्वाचन आयोगले चाहिँ तपाईँको अब मिति घोषणा गर्नुको लागि पनि अब पण्डितहरूलाई चाहिँ अब त्यो के भन्छ त्यसलाई, त्यो भविष्यवाणी के भन्छ त्यस्तो हेराउने अरे। अब एउटा भनौँ न देशको एउटा नेतृत्व परिवर्तन गर्ने एउटा काम अब त्यो जुन इलेक्सनबाट हुन्छ त्यो चाहिँ अब एउटा पण्डितहरूको हातमा, एउटा ज्योतिषीको हातमा दिएर चाहिँ अनि त्यस्तो खालको कन्सेप्ट राखेर अहिले आधुनिक समाज, आधुनिक संसार चाहिँ होइन 21औं शताब्दी भनेको भौतिकवादीसँग यो शताब्दीमा चाहिँ अनि एउटा के भन्छ त्यो भविष्यवक्ता, भविष्यवाणी वक्ता के भन्छ ज्योतिषीहरूको चाहिँ हातमा सुम्पेर चाहिँ कहीँ देश बनिन्छ। अनि त्यसमा पनि अब त्यो एमसिसीको कुराहरू छ। अब यो महँगाइको कुरा छ, महँगाइको विषयमा त अब मङ्गोलियस अर्गनाइजेसनको प्रेसिडेन्ट बुद्धलाल मेजीज्यूले आजभन्दा 3-4 महिना अगाडि नै भनिदिनु भएको छ होइन। अन्त हामीले उहाँको पछाडिको पहिला कुरा गर्दाखेरि हेर्दा पनि उहाँहरूको भिडियोहरूमा समय सञ्जालमा आएको छ। त्यहाँनिर उहाँले पहिला नै भन्नुभएको छ अब संसारमा पुरै महँगाइ बढेर जान्छ भनेर भन्नुभएको। त्यही कुराहरू छ। अब यो कुरोहरूमा एमसिसीको विषयमा यो तमाम कुराहरूमा मङ्गोलियस अर्गनाइजेसनले हिजोदेखि बोल्दै आएको कुरा हो। तर के छ भने अब स्ट्रिम मिडियाहरू जुन मूलधारको मिडियाहरू भनौँ न, जुन नेपालको राष्ट्रिय मिडियाहरू भनेर भनाउँदाखेरि चाहिँ अब हामी जस्तो मङ्गोलियस अर्गनाइजेसनले बोलेको कुराहरू, मङ्गोलियस अर्गनाइजेसनले गरेको कुराहरू चाहिँ अब प्रकाशमा ल्याइदिँदैन। त्यही कारणले गर्दा जनताले यो कुरो चाहिँ एमएनओले बोलेन, एमएनओले भनेन भन्ने खालको कुरो गुनासो गर्छन्। त्यो होइन, हामी बोल्छौँ तर हामीले भनेको कुराहरू, हामीले बोलेको कुराहरू चाहिँ राष्ट्रिय मिडियाले त्यो हाइलाइट गरिदिँदैन। त बाहुन छेत्रीहरूको चाहिँ साधारण नर्मलभन्दा नर्मल घटनाहरूलाई पनि अब राष्ट्रिय मिडियाहरूले हाइलाइट गरेर अगाडि ल्याइदिन्छ होइन। यस्ता कुराहरू भएको कारणले गर्दाखेरि मङ्गोलियस अर्गनाइजेसनले एमसिसीको विषयमा पहिलादेखि नै विरोध गर्दै आएको। यो चाहिँ नेपालको लागि आफत सिद्ध छ। यो चाहिँ जुन एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कुरो होइन, जुन चाहिँ अब जुन चाहिँ के अरे अमेरिकाको अनि इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ एउटा अभिन्न अङ्ग हो भनेर चाहिँ कुरा आइरहेको। त्यो सैन्य गठबन्धनको कुराहरू छ जसले चाहिँ त्यो जुन सैन्य गठबन्धनको एमसिसीको नाममा आइसकिसकेपछि चाहिँ त्यो मतलब इन्डो पेसिफिकको उसमा चाहिँ एउटा साझेदारी, एउटा भागीदारी भइसकिसकेपछि त्यो अमेरिकाको चाहिँ चाइना घेर्ने नीति हो होइन। चाइना घेर्ने नीति भएको कारणले गर्दाखेरि त्यो उसमा चाहिँ समाहित गराउनुको लागि चाहिँ के अरे नेपाललाई चाहिँ नेपालका भनौँ शासकमा रहेको बाहुन छेत्रीहरूलाई चाहिँ हिजोले दबाब दिएको थियो, पैसा दिएको थियो होइन। सुन्नुमा आयो तपाईँको 74को चुनाव टाका नै होइन 12 अरब भन्दा समथिङ, त्योभन्दा ज्यादा त त्यो पैसा अगाडि नै ल्याएको भन्ने कुरो पनि आएको छ। सुन्नुमा मिडियाहरूले त्यो पनि कुरा गरिरहेको छ किनकि त्यो पैसा आइसकिसक्यो। त्यही पैसाको कारणले गर्दा चुनाव जितेर अहिलेको शासन सत्तामा रहेको बाहुन छेत्रीले शासन सत्ताको बागडोरमा पुगेको कुराहरू छ। अनि पछि पैसा पहिला नै लिइसकेर खाइसक्यो अनि त्यो फेरि काम नगरिदिँदाखेरि चाहिँ चर्को दबाब पुग्नु पऱ्यो किनकि जनता त त्यसको विरोधी थियो। जनतालाई थाहै भएन होइन, जनताले त्यो पैसा लिएर खाइसक्यो भन्ने कुरो थाहै भयो। जनताले पनि के सोच्यो भन्दाखेरि अब जनताहरू पनि अब कोही कोही जनता, समग्र सबै जनता त नभनौँ, कोही कोही जनताहरू चाहिँ अब सस्तोभन्दा सस्तोमा बिके होइन। त्यतिखेर त्यो बेलामा अब एक चोट्टा मासु होइन, एक गिलास रक्सीमा कति बिकेर भोट हालेको स्थिति पनि थियो होला। त्यो भइसकेपछि त्यसरी पैसा आइसकिसकेपछि पहिला नै म काम गरिदिन्छु भनेर पैसा लिइसकिसकेपछि अनि पछि नगरिँदाखेरि चर्को दबाबमा परेको थियो। अनि जनताले चाहिँ हुँदैन भनेर रोडमा आन्दोलन गर्यो। सायद एकजना मान्छे नै मऱ्यो होला होइन, त्यो कति भयो कति घाइते भयो। तर अन्तिममा यिनीहरूका तर के अरे एमसिसी पास गरेर अगाडि बढ्यो किनकि यो पैसा खाइसकेको थियो यिनीहरूले। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा जुन हिसाबले एमसिसी र बिआरआईको कुरा आयो, नेपाल चाहिँ के साँच्चीकै दुईवटा ठुला राष्ट्रहरू बिचको राजनीतिक युद्धको भुमरीमा फँसेको हो त? पक्कै पनि यो चाहिँ अब अहिलेको जुन राजनीतिक दल भनौँ न, ठुला दलहरू जुन छ नि
ठुला दल बनाउँदाहरूको जुन नेताहरूको चाहिँ भनौँ न एक किसिमको त्यो अपरिपक्वता नेपाललाई चाहिँ ठुलो एउटा भड्खालामा हाल्ने खालको एउटा नीति उनीहरूले अवलम्बन गरेर आयो। किनकि जहाँसम्म मङ्गोले सरकारले भनिआएको कुरा हो, किनकि उनीहरूको देश यो होइन, जो बाहुन क्षेत्रीय शासन सत्तामा रहेको छ, उहाँहरूको यो देश नभए कारणले गर्दाखेरि यो देश अब बिग्रियोस् नासियोस् उनीसँग कुनै मतलबै छैन। त्यो भएको कारणले गर्दाखेरि अनि यो देश नासिए पनि मतलब छैन, जे मतलब गए गुज्रेको देश भयो भने उनीहरू मतलब छैन। उसले त के छैन, पैसाको सरकार राख्छ। फेरि नस्लीय हिसाबले पनि अहिलेको बाहुन क्षेत्री लगायत पश्चिम बङ्गालका साथीहरूको उनीहरू नस्लीय हिसाबले उनीहरू दाजुभाइ हो होइन। र यसमा BRI को कुरा गरौँ भने चाइनाले लिएको एउटा रणनीति सिल्क रोडको कुरा पनि हुन्छ। त्यो प्राचीन समयदेखि नै होइन, त्यो चलिआएको एउटा भनौँ व्यापारको कुरा। किनकि अब चाइनाको मेन कुरो के भन्दाखेरि विन विनको सिद्धान्तमा अगाडि बढेको छ होइन। उसले चाहिँ कुनै पनि मुलुकमा चाहिँ तपाईँको सहयोग गर्छ, उसले के गर्छ भन्दाखेरि सहयोग गरिसकिसकेपछि उसले विन विनको सिद्धान्त, तिमी पनि बन होइन, तिमी पनि समृद्धिको बाटो जाऊ, हामी पनि तिम्रो समृद्धिमा हामी पनि रमाउँछौँ, हामी पनि समृद्ध हुँदै जान्छौँ भन्ने हिसाबले उसले अगाडि बढ्छौँ। नेपाललाई MCC र BRI चाहिँ तुलनात्मक रूपमा कुन फाइदा कति बेफाइदा? होइन, अब यसमा त त्यो के हुन्छ भन्दाखेरि तपाईँ हामीले विचार गर्नुपर्ने, तमाम जनताले विचार गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यसको चाहिँ भित्री पाटो होइन, यसको स्वार्थको कुरा गरौँ होइन। जस्तै BRI को स्वार्थको के र MCC को स्वार्थ के भन्ने कुरोहरूलाई हेरौँ मोटामोटी रूपमा। अब BRI को प्रकृति हेरौँ। BRI आउँदाखेरि साधारण एउटा क्याबिनेटले पास गर्दा हुने स्थिति छ होइन, जबकि MCC लाई चाहिँ तपाईँको समग्र असीमत र तपाईँको संसदले नै पास गर्नुपर्ने स्थिति आयो। अब क्याबिनेटले निर्णय गरेको अर्को क्याबिनेट आयो भने त्यसलाई डिस्पोज गर्न सक्छ, मतलब त्यो निर्णयलाई बदल गर्न सक्छ। तर संसदले पारित गरेको भन्ने कुरो त फेरि पनि त्यो अर्को क्याबिनेटलेदेखि लिएर अर्कोले के अरे त्यसलाई चाहिँ बदल गर्न सक्दैन भन्ने हिसाबले जाने हो भने यसमा त स्वार्थको कुरा आयो नि त यहाँ त होइन। कुनै पनि विकास परियोजना छ भने त त्यसलाई त एउटा सरकारले गलत देख्ने भयो भने अर्को एउटा सरकारले सही देख्यो, अर्को सरकारले गलत देख्यो भनेपछि त त्यसलाई त मतलब बदल गरेर जान सक्ने क्षमता रहन्छ होला नि त। BRI मा त त्यो देखियो। तर फेरि यसको के छ भने BRI भनेको त एउटा व्यापारिक दृष्टिकोणले मात्र होइन, एउटा सहयोगको कुराहरू गरेको छ। संसारलाई चाहिँ एउटा व्यापारिक करिडोरमा चाहिँ समेटौँ भनेर चाहिँ अगाडि बढिरहेको छ भन्दाखेरि MCC ले चाहिँ यसको भित्री पाटो कोट्याएर हेर्ने हुन्छ। यो चाहिँ नितान्त सैनिक गठबन्धनहरूसँग साँठगाँठ राख्ने भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई विचारमा के लाग्छ भन्दाखेरि अब MCC को बाटोमा हामी गयौँ भने पक्कै पनि अब ढिलो छिटो होला। नेपाल एउटा युक्रेन जस्तो होइन, एउटा युद्धको भूमिमा फस्छ होइन, जसको कुनै अब ल्याकत पनि छैन, तागत पनि छैन। बेकारमा हामी नेपालीहरूले दुःख पाउने सिवाय केही पनि हुँदैन होइन। तर अब BRI भनेको चाहिँ त्यो खालको परियोजना, त्यो खालको होइन जस्तो लाग्छ। नेपाली राजनीतिमा पछिल्लो समय जुन किसिमले स्वतन्त्र उम्मेदवारहरू उदाएर आए, त्यस सँगसँगै रवि लामिछानेले त झन् नेपाली स्वतन्त्र पार्टी नै गठन गरेर पत्रकारिता छोडेर राजनीति रोजेर अगाडि बढिसकेका छन्। यी घटनाहरूबाट नेपालको राजनीति चाहिँ अब कतातिर जाँदैछ जस्तो लाग्छ? होइन, यो त के हुन्छ भने एउटा स्वतन्त्र साथीहरू जसरी अब जनताले भनौँ न जिताए त जनतामा किसिमले के छ भन्दाखेरि अहिले रहेको बहालवाला सङ्गठनहरू मतलब राजनीतिक दलहरूप्रति एक किसिमको आजित भइसकेको अवस्था छ। किनकि जुनै राजनीतिक दल आए तापनि उनीहरूले चाहिँ भने जस्तो देशमा विकास भने जस्तो परिवर्तन ल्याउन नसकेको कारणले गर्दाखेरि त्यो भनौँ न त्यो जनताको मनोभावलाई चाहिँ त्यो मनोभावमा टेकेर चाहिँ होइन, त्यो मनोभावलाई चाहिँ बुझेर भनौँ साइकोलोजी बुझेर चाहिँ अन्य त्यो स्वार्थपूर्ण राजनीति गर्ने अन्य शक्तिहरूले चाहिँ खेल्ने एउटा भनौँ न गोटी हो जुन स्वतन्त्र उम्मेदवार, जसमा चाहिँ के छ भन्दाखेरि अब नेपाली जनताले चाहिँ अब दलहरूबाट पार्टीहरूबाट चाहिँ आदित भइसकिसकेपछि चाहिँ अब चाहिँ यसरी जानु सक्यो भने चाहिँ होइन नेपाली जनताको जो मनोभाव लिन सकिन्छ त्यो अनुसार चाहिँ हामीले गोटी खेल्न सक्छौँ भन्ने हिसाबले त्यो शक्ति राष्ट्रहरूले चाहिँ स्वार्थपूर्ण तरिकाले खेलेको एउटा चाल हो। तर लोकतन्त्रमा के हुन्छ भन्दाखेरि तपाईँको एउटा दलको विकल्प चाहिँ अर्को दल
होइन एउटा दलले काम गर्नु सकेन भने उसले भने जस्तो चाहिँ परिवर्तन ल्याउन सकेन भने त्यसको विरुद्धमा अर्को दल हो क्या। तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि दलहरूको विरुद्धमा चाहिँ एउटा स्वतन्त्र एक्लैले कहाँनिर भनौँ एक्लैले संसार परिवर्तन गर्न सकिन्छ हुने कुरा हो त्यो। उसलाई चाहिँ एउटा टिम चाहिन्छ, टिम वर्क चाहिन्छ। तर उसले जित्यो भन्दैमा एउटा स्वतन्त्र व्यक्तिले जित्यो भन्दैमा संसार परिवर्तन गरेर कहीँ पनि छैन, संसारमा त्यस्तो कहीँ पनि छैन। अब युक्रेनकै कुरा गरौँ न, युक्रेनको पनि त अब जेलेन्स्की चाहिँ अब तपाईँको एउटा स्वतन्त्र उम्मेदवार जितेर आयो त लास्टमा गएर यो मैले अघि नै भनिसकेको यो त। तर त्यस कारणले गर्दाखेरि परिवर्तन गर्ने भनेको नि युनिटीबाट गरेर होइन, सबैजना युनिट भएर विचार मिलेर युनिट भइसकिसकेपछि परिवर्तन हुने। तर नेपालमा के आयो भन्दाखेरि अब बाहुन छेत्रीले खोलेको पार्टीहरू नेपाली जनतामा सुट नहुनेछ भन्ने कुरोहरू चाहिँ स्पष्ट भइसकिसकेपछि बाहुन छेत्रीले आफ्नो दोकान फिजाइसकेर राख्दाखेरि अब त्यो दोकान चाहिँ नचल्ने स्थिति आइसकिसक्यो। जनताले त्यो दोकानबाट चाहिँ मालसामान नकिन्ने स्थिति, उसको विचार पनि नबिग्ने भयो, उसको सिद्धान्त पनि नबिग्ने भइसकेपछि अब के गर्ने त भन्ने हिसाबले चाहिँ आए अगाडि बढ्दाखेरि अनि स्वतन्त्र पात्रहरू उठाएर चाहिँ देश परिवर्तन गर्छु भनेर दिवा सपना देख्नेको मात्र हो। त तपाईँले भन्नुभयो रवि लामिछानेको कुरा गर्नुभयो, रवि लामिछानेको पनि पात्र त्यही हो। उसले मतलब पत्रकारिता छोडेर पत्रकार गर्दाखेरि 2-4वटा काम गरे जस्तो गरेर मिडियामा अनावश्यक हाइलाइट गरिसकिसकेपछि ऊ राजनीतिक फिल्डमा आयो। त उसको काम भनेको राजनीतिभन्दा बरु पत्रकारी नै ठिक थियो। अब राजनीतिमा ऊ आयो, ऊभन्दा बदनाम मान्छे कोही पनि हुँदैन भनौँ नेपालमा, त्यो स्थिति चाहिँ हो। तपाईँले जुन किसिमले स्वतन्त्र उम्मेदवारहरूको कुरा गर्नुभयो, तपाईँलाई पनि पश्चिमाहरूको शक्तिद्वारा सञ्चालित भन्ने आरोप लाग्छ नि? अनि त्यो आरोप लाउने काम त जुनै पनि एउटा भनौँ न सङ्गठन भयो जुनै उसलाई पनि त्यो आरोप लाउने कामहरू त गर्छ। किनकि त्यो पहिलादेखि नै भन्दै आएको कुरो। डाक्टर गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीलाई पनि हिजो तपाईँको दरबारबाट सञ्चालित हो यो होइन, तपाईँको इन्डियाबाट सञ्चालित इन्डियाको मान्छे हो भनेर विभिन्न आरोप प्रत्यारोप लाउने कुरा हो। त्यो नर्मल कुरा जस्तो मलाई लाग्छ। तर मङ्गोल नेसन अर्गनाइजेसनको भित्री कुरो के छ होइन, यो कोसँग साँठगाँठ छ, यसले कस्तो खालको सपना देखेको छ, नेपाललाई कस्तो खालको परिवर्तन ल्याउँछ भन्ने कुरो त जब मङ्गोल नेसन अर्गनाइजेसनमा पसेर होइन मङ्गोल नेसन अर्गनाइजेसनको सदस्य बनेर यसलाई चाहिँ यो भित्रैदेखि बुझ्नु चाह्यो भने बुझेको खण्डमा मात्र एमएनओको चाहिँ विषयमा प्रश्न हुन्छ। तर यो भन्नेले भन्छन् पश्चिमाहरूको एजेन्डा, अब कसैले भन्छन् मिसिनरीको कुराहरू, त्यो जुटा कुरा हो, यथार्थ कुरो चाहिँ यसमा छैन। नेपाली जनताहरू जुन किसिमले नेपालको सम्पूर्ण राजनीतिक दलदेखि आजित भएका छन्, जुनै जोगी आए पनि कानै चिरेको भन्ने मानसिकता नेपाली जनतामा यति बेला बसिसकेको छ। यो बिचमा तपाईँहरू एउटा एजेन्डा लिएर सङ्घर्षरत हुनुहुन्छ। अब नेपालका मूलवासी मङ्गोलहरू विभेदमा छन्, अन्यायमा छन् भन्ने कुरा अब लगभग जनताले बुझिसकेका छन्। अब रह्यो कुरो देश विकासको, भोलि तपाईँहरू सत्ता र शक्तिमा पुग्नुभयो भने तपाईँहरूले चाहिँ देश विकासको निमित्त विकासका योजनाहरू चाहिँ कस्तो अपनाउनुहुन्छ? अब यसमा त यदि जनताले होइन मङ्गोल नेसन अर्गनाइजेसनलाई चाहिँ विश्वास गरेर त्यो ठाउँमा होइन जहाँ नीति निर्माण गरिन्छ, जहाँ चाहिँ तपाईँको समग्र देश विकासको लागि चाहिँ नीति बनाइन्छ, कार्ययोजना बनाइन्छ होइन, सम्पूर्ण कुरो त्यो ठाउँमा यदि कुरा आयो भने त मङ्गोल नेसन अर्गनाइजेसनले चाहिँ के ठोक्कर गर्छ भने यदि पहिलोचोटि बहुमत दिएर चाहिँ हामीले चाहिँ एक छत्र 5 वर्ष शासन गऱ्यौँ भने हामी नेपालको भनौँ न एउटा भौतिक विकासको एउटा खाका तयार गरेका छौँ र त्यो अनुसार हामी अगाडि बढ्छौँ। त तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि भौतिक विकासले मात्र देश विकास हुन्छ भन्ने होइन, जनताको चेतनाको पनि विकास हुनु पर्यो, यानि कि मानसिक चेतनाको विकास पनि हुनुपर्छ भन्ने हो। समाजमा मान्छेहरूको अहिले के सोचाइ छ भन्दाखेरि बाटो बनेन, पुल बनेन, यो बनेन, त्यो एउटा भौतिक विकासको पार्ट हो। त्यो मान्छेलाई चाहिन्छ नचाहिने भन्ने कुरो पनि होइन, भौतिक विकास पनि हुनैपर्छ। तर त्यो साथसाथै मान्छेको कन्सेप्ट यानि कि मान्छेको मेन्टालिटी पनि विकास हुनुपर्छ, त्यो पनि जरुरी छ। किनकि विश्व मानव विकास सूचाङ्कमा अनुसार नेपाललाई हेर्ने हो भने धेरै तल छ। हाम्रो सोचाइ कस्तो छ भन्दाखेरि मान्छेले मान्छेलाई नगर्ने होइन, एउटा मान्छेले अर्को मान्छेले, एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायप्रति गर्ने व्यवहार, यो विभिन्न कुराहरू छ नि त। यो त नितान्त चेतना कुरा हो होइन, भौतिक विकास भएर मात्र त भएन नि त त्यो त। त्योमा पनि
अब मान्छेले मान्छेलाई गर्नुपर्ने एउटा आदर सत्कारको कुरा छ होइन, समुदायले समुदायलाई गर्नुपर्ने एउटा आदर सत्कारको कुराहरू छ, मान्छेले वातावरणप्रति गर्नुपर्ने एउटा भनौँ न उसको काम कर्तव्यहरू छन् होइन, एउटा जनावरहरूप्रति गर्नुपर्ने यो यथावत विकासको लागि चाहिँ यो सम्पूर्ण कुरो विकासको लागि साथसाथै भौतिक विकासको लागि चाहिँ एक किसिमको खाका तयार गरेर मङ्गोलले सरकार बढी अगाडि बढिरहेको अवस्था छ होइन। भोलिको दिनमा सपोज मानौँ यो देशमा होइन कुन सेक्टरमा लगानी गर्दाखेरि चाहिँ यो देशको लागि चाहिँ द्रुत गतिमा चाहिँ भौतिक विकास गर्न सकिन्छ भन्ने हिसाबले एउटा खाका तयार गरेको छौँ होइन, जसको लागि चाहिँ अब प्राकृतिक स्रोतको कुराहरू छन् होइन, जसमा चाहिँ अब पानीको कुराहरू छन् होइन। अब संसारमा अहिले भनौँ न तपाईँको धेरै राष्ट्रहरू चाहिँ पिउने पानीको अभावमा चाहिँ अभावग्रस्त जिन्दगी जिरहेछ, अरबौँ खर्च गरिरहेछ अहिले पिउने पानीको, स्वच्छ पिउने पानी नभएको। गल्फ कन्ट्रीको कुरा गऱ्यो भने त उसले त समुद्रको पानीलाई प्युरिफाई गरेर अरबौँ डलर खर्च गरेर पिउने पानीको व्यवस्था गर्नुपर्ने छ। नेपालमा हेर्नुहोस्, पिउने पानीलाई तपाईँ हामीले व्यवस्था गर्नु, यसलाई चाहिँ एक्सपोर्ट गर्नु सक्यौँ भने त्यहाँबाट आर्जन गर्नु सकिन्छ, त्यो पनि एउटा फाइदा। यसलाई त के छ भन्दाखेरि मैले बारम्बारको उठाएको कुरा के भन्दाखेरि कस्तो भन्दाखेरि भनौँ न नेसनल प्रोजेक्टको कुरा भनौँ न राष्ट्रिय गौरवको एउटा परियोजनाहरू चाहिँ खाका तयार गरेर होइन, यति समयभित्रमा यो तरिकाले हामीले अगाडि बढ्यौँ भन्ने हिसाबले चाहिँ मङ्गोलले सरकारसँग अगाडि बढिरहेको छ। मैले भने एउटा उदाहरण दिएँ, पानीको कुरा दिएँ होइन, पानीको त अब आइमिक कुराहरू छन्, अब अहिले ग्रिन हाइड्रोजनको कुराहरू पनि आइरहेको छ, अबको मतलब ऊर्जा भनेको चाहिँ ग्रिन हाइड्रोजनको कुराहरू पनि दिइरहेको छ, त्यो सेक्टरमा लगानी गर्नु सक्छ, जसलाई चाहिँ प्राइभेट सेक्टर मात्र होइन प्राइभेट सेक्टरलाई पनि त्यो खालको कानुन बनाएर होइन, त्यो खालको व्यवस्था बनाएर अगाडि बढ्न सकिन्छ। र पब्लिक सेक्टर यानि सरकारले पनि त्यस विषयमा लगानी गरेर चाहिँ भोलिको दिनमा चाइना जस्तो होइन एउटा ठुलो राष्ट्र, त्यो भूगोलले मात्रै ठुलो बन्न होइन, तपाईँको जनसङ्ख्याले पनि ठुलो छ होइन, तपाईँको लगभग 1.5 अरब जस्तो जनसङ्ख्या त्यहाँ छ भने त्यत्रो जनसङ्ख्या भएको देशलाई हामीले बेच्न सक्छौँ। दक्षिण भारतहरू त्यत्तिकै जनसङ्ख्या भएको एउटा देश छ, त्यहाँ पनि हामीले के अरे एक्सपोर्ट गर्न सक्छौँ, छ नि सम्भावना। तर के हुनु पऱ्यो भन्दाखेरि गर्ने जाँगर हुनु पऱ्यो क्या, गर्ने जाँगर हुनु पऱ्यो। तर यहाँ चाहिँ के छ भने स्वार्थको राजनीति गर्छ, त्यसरी त देश बनिँदैन नि त। स्वार्थको राजनीति गर्ने भने देश बनिने कुरा हामी त शून्य सहनशीलता भन्छ नि अहिले, अब बाबुजीको भाषामा भने शून्य सहनशीलता, भ्रष्टाचारप्रति शून्य सहनशीलताको मापदण्ड अप्नाएर चाहिँ अगाडि बढ्छौँ भन्छ, तर वास्तविकता कार्यान्वयन त आउँदैन होइन। तर यो स्थितिमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले काम गर्छ, हामी शून्य सहनशीलतालाई चाहिँ अवलम्बन गरेर हामी अगाडि बढ्छौँ, किनकि यो देश हाम्रो अबको जनताले बुझ्नुपर्ने कुराहरू बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जो 80% मूलवासी मङ्गोलहरू छ, यो भनेको चाहिँ यो देश हाम्रो, हामीले पनि अब सोचेन भने कसले सोच्ने भन्ने कुरो। त मङ्गोलले सरकारले त्यो नियम त्यो एउटा बेसमा बसेर चाहिँ अब काम गर्छ र त्यो काम गर्ने क्षमता चाहिँ मङ्गोलले सरकारसँग छ। र अहिलेको नेतृत्व, अहिलेको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले हामीलाई त्यो अनुसारको होइन त्यो एक किसिमले प्रशिक्षित गराउँदै अबको देशलाई यो नियममा यो धरातलमा टेकेर चाहिँ हामीले विकास गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा प्रशिक्षित गराउँदै हामीलाई लगिरहेकाले गर्दाखेरि यदि जनताले त्यो नीति निर्माण गर्ने ठाउँमा त्यो ठाउँमा हामीलाई पुर्याएको खण्डमा हामीले पहिलोचोटि 5 वर्षको कार्यकालमा नै देशको भौतिक विकास, देशको भनौँ न मानसिक विकास, देशको शैक्षिक विकास, देशको आर्थिक विकास या कुरामा हामी परिवर्तन ल्याउन सक्छौँ र ल्याउनेछौँ र ल्याउन सक्छौँ हामी। तपाईँहरू जुन किसिमले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाजलाई बोकेर अगाडि बढिराख्नु भएको छ, पछिल्लो समय नेपालमा चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार चाहिँ अभाव सिद्ध भयो, प्रान्तीय सरकार खर्चिलो भयो, यसलाई अब खारेज गर्नुपर्छ भनेर भन्छन् नि। अब यस विषयमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ एक किसिमले भनौँ न यो के भन्छ होला अवगत हामी अब अहिले लोकतान्त्रिक पद्धतिमा आइसक्यौँ होइन। लोकतान्त्रिक पद्धतिमा आउँदाखेरि अब संसारमा धेरै त्यस्ता व्यवस्थाहरू छन् होइन, जुन व्यवस्थाहरू मध्येको पनि सर्वोत्कृष्ट व्यवस्था भनेको लोकतन्त्र भन्छ होइन। लोकतन्त्र भनेको चाहिँ एउटा जनताले चाहेअनुसारको
जनताले चाहे अनुसारको चाहिँ मतलब शासन सत्तामा पुर्याउने, जनताकै छोराहरू पुर्याउने होइन, जनताद्वारा जनताकै लागि जनताकै निम्ति एक किसिमले जनतै सर्वेसर्वा हुने खालको शासन पद्धति हो। अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यदि गलत मान्छेहरू त्यहाँ पुग्यो भने चाहिँ फेरि त्यसको नकारात्मक परिणाम पनि ल्याउँछ। त सचेत चाहिँ जनता हुनु पऱ्यो यसमा भन्ने कुरो हो। अब हिजोको व्यवस्थाहरू हेऱ्यौँ भने तपाईँको शाहले धेरै शासन चलायो होइन। शाहको पुर्खाहरूको इतिहास पल्टाएर हेर्ने हो भने धोती र जनाइले मात्रै लाएर नेपालभित्रै गयो। त अहिले शाहको अहिलेको सन्तानहरूको चाहिँ तपाईँको व्यक्तिगत सम्पत्तिको हिसाब कुरा गर्ने भने तपाईँको खरबौँ डलरहरू चाहिँ कुम्डाएर बसेको छ। के उसले दुःख गरेर कमाएको हो त त्यो पैसा? व्यवस्था बदलियो तर जनताहरूको अवस्था चाहिँ कहिले पनि बदलेन। राजतन्त्रको ठिक हो कि भन्छन् जनता। त्यो त मैले के भने भन्दाखेरि नि त्यो त अब कस्तो छ भन्दाखेरि त्यही प्रविधि भएका पार्टी, त्यही प्रविधि भएका नेताहरूलाई चाहिँ फेरि जनताले त्यो ठाउँमा पुऱ्यायो भने हुने त कुरा त्यही हो त पात्रहरू हेर्नुहोस् न। अब व्यवस्था परिवर्तन भयो, मैले भने व्यवस्था परिवर्तन भयो। हिजो राणा शासन थियो, शाह आयो बिचमा, त्यो बिचमै चाहिँ राजनीतिक रूपले ट्याकल गरिरहेको पार्टी कङ्ग्रेस आयो होइन, कम्युनिस्ट भयो। अब हिजो अस्ति तपाईँको जङ्गलबाट निस्किएका साथीहरू आए त आउँदाखेरि अहिले अब बहुदलीय व्यवस्थाको पात्रहरू तिनै होइन। तपाईँ हेर्नुहोस् न कङ्ग्रेसको साथीहरू हेर्नुहोस्, तपाईँ अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा अहिलेदेखि प्रधानमन्त्री भएको मान्छे हो होइन, 5 पटक भइसक्यो। त केपी शर्मा ओलीको कुरा थियो। भन्नुको मतलब के भन्दाखेरि व्यवस्था परिवर्तन मात्र भएन, पात्र पनि परिवर्तन हुनुपर्छ, अनि मात्र सकारात्मक तपाईँको फल आउँछ भन्ने कुरो क्या। यहाँ त के छ, अब व्यवस्था परिवर्तन गर्ने अनि त्यहाँदेखि फेरि पात्रहरू चाहिँ तिनीहरूलाई पुऱ्यायो भने त फेरि उसको चरित्र त्यही त हो नि। कस्तो छ भन्दाखेरि हिजोको इतिहास पल्टाएर हेर्नुहोस् न, बहुदलीय प्रजातन्त्रको कुरा गर्ने कङ्ग्रेसले होइन। बहुदलीय प्रजातन्त्र भने के भन्दाखेरि राजा राखेर एउटा मल्टिपार्टी सिस्टममा त जाने भनेको नि त, राजा चाहिँ हुनैपर्छ भन्नु खोजेर भनेपछि अब कम्युनिस्टहरूको कुराहरूमा त कम्युनिस्ट त नेपालमा त कम्युनिस्टै छैन भन्ने कुरो त तपाईँको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो किताबमा भनेको, उहाँले भाषणै पछि बारम्बार भनेको नेपालको कोही पनि कम्युनिस्टहरू चाहिँ वास्तवमा कम्युनिस्टै होइन। यो कम्युनिस्टहरूलाई चाहिँ नक्कली कम्युनिस्ट बनाउने काम चाहिँ तपाईँको अमेरिकी राजदूत जुलिया चाङले गरेको भन्ने कुरो चाहिँ स्पष्ट भने त्यस्तै छ अहिले प्रविधि हेर्नुहोस् न होइन। कोही सक्कली छ त? अब हेर्नुहोस् न कम्युनिस्टहरूले के भन्छ भन्दाखेरि तपाईँको धर्मलाई अफिम भन्छ, माओकै सिद्धान्तको कुरा गर्ने हो भने होइन। उसले वर्गीय सङ्घर्षको कुरा गर्छ। हिजो तपाईँको टिचिङ पेसा गरेर टिचर भएर चाहिँ त्यो 10-12 हजार जागिर खाने मान्छेहरू अहिले रातारात अब कम्युनिस्टको खोल ओढेर चाहिँ रातारात अब अरबपति खरबपति भएछ होइन। त वर्गीय सङ्घर्षको कुरा गर्ने हो भने वर्ग सङ्घर्षको कुरा गर्ने, धनी गरिबको कुरा गर्ने, यी सामन्ती र शोषकको कुरा गर्ने हो भने नव सामन्त नव शोषक त उनीहरू भयो नि त फेरि होइन त। यही स्थिति छ। त्यसैले गर्दाखेरि जुन लोकतन्त्र अभावसिद्ध भयो भन्ने, अनि तपाईँको यो प्रान्तीयता अभावसिद्ध भयो भन्ने, धर्मनिरपेक्ष अभावसिद्ध भयो भन्ने कुरोहरू चाहिँ यो चाहिँ के छ भन्दाखेरि यथास्थितिवादीहरू, त्यो परिवर्तन नचाहने एक किसिमले यथास्थवादी भनौँ या के भन्छ त्यसलाई दक्षिणपन्थीहरू जस्तो भनौँ न, मतलब उग्रपन्थीहरू जस्तो खालको व्यक्तिहरूले बोलेको कुरा आयो। पछिल्लो विश्वको भू राजनीतिलाई हेर्ने हो भने चाइना शक्तिशाली भनेर आइरहेको अवस्था छ। नेपालको इतिहासलाई पल्टाएर हेर्दाखेरि चाइनाको सम्बन्ध चाहिँ हिजोको राजतन्त्रसँग चाहिँ निकट रहेको देखिन्छ। अब फेरि चाइना सुपर पावर भनेर आइसके पछाडि नेपालमा राजतन्त्र बिउतिन्छ भन्छन् नि कतिपयहरू होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कुनै पनि शक्ति राष्ट्रहरू चाहिँ एक किसिमले अरू राष्ट्रहरू, उसको छिमेकी राष्ट्रहरू सपोज भनौँ न, छिमेकी राष्ट्र जो चाहिँ फेरि आफ्नो सिमानासँगै जोडिएको, भूगोलै जोडिएको एउटा सिमानासँगै जोडिएको भनौँ न देशहरूसँग चाहिँ एउटा स्थायी सरकार, स्थायित्व चाहन्छ भनौँ न। तर नेपालको कन्टेक्स्टमा कुरा के भयो भन्दाखेरि नेपालको कुनै पनि सरकारहरूले चाहिँ भनौँ न त्यो परराष्ट्र नीतिहरू चाहिँ स्थायी रूपले लिनु सकेन। त्यो त फेलियर हो नि त होइन। त्यो त मतलब शक्तिमा पुग्ने जो शासकहरू जुन अहिले पाउँथे त्यो फेल भइसकेको हो। त उसले एक किसिमले होला चाइनाको स्वार्थ होला
होइन, उसलाई चाहिँ एउटा स्थायी शक्तिमा जोगैमा पार्टी भए पनि जोगै भए पनि स्थायी रूपमा बस्ने खालको उसकै सिस्टम जस्तो भनौँ न त्यो किनकि चाइनामा त तपाईँको एउटा मात्रै पार्टीको छ नि त होइन, किनकि कम्युनिस्ट पार्टी चाइनिज कम्युनिस्ट पार्टीहरू छ। त यो हिसाबले उसले त्यो हिसाबले सोचेको होला, त्यो यथार्थ कुरो पनि नहुन सक्ला, किनकि हिजो त अब हिजोको अवस्था त्यो थियो होइन। हिजो त अब विभिन्न दलहरूसँग चाहिँ विभिन्न टाइममा चाहिँ के अरे एउटा सम्झौता गर, त्यसलाई रद्द गर, अर्को सम्झौता गर, अथवा यस्तो स्थितिमा त बरु राजै ठिक छ भन्ने हिसाबले चाहिँ हिजो राजासँग साटकाट गरेको हुनसक्ला। तर अब त्यो स्थिति रहँदैन पक्कै पनि। अब यहाँनिर फेरि अहिलेको राजतन्त्रहरू सलबलाएर आएको पनि सुन्नुमा आइरहेको छ मिडियाहरूले होइन, कता थाइल्यान्डतिर गयो अरे के गयो। त चाइनालाई के थाहा छ भन्दाखेरि चाइनालाई स्पष्ट थाहा छ यो नेपाल भनेको चाहिँ एउटा मङ्गोलको कन्ट्री हो होइन। नेपाल चाहिँ एउटा मङ्गोलको कन्ट्री भएको कारणले गर्दाखेरि जो कोही आए पनि मङ्गोल चाहिँ शक्तिमा आउनुपर्छ भन्ने कुरोलाई थाहा छ। त त्यो नदेखेपछि अनि उसले चाहिँ राजतन्त्रको हिजोको कुरा आयो भने अहिले भने हिजोको उसमा चाहिँ उसले तपाईँको राजतन्त्रसँग उसले किन राजा बलियो थियो होइन, राजतन्त्रसँग उसले चाहिँ एकचोटि चाहिँ तपाईँको सम्बन्ध विस्तार गर्यो भने अब त्यो राजा रहन्जेलसम्म सम्बन्ध विस्तार रहिरहन्थ्यो। तर अब अवस्था त्यो रहेन। अब राजतन्त्र आउँछ, चाइना शक्तिमा आए पनि होइन, चाइना शक्तिमा आउँछ, चाइना शक्तिमा आए पनि नेपालको राजतन्त्र चाहिँ शक्तिमा आउँदै आउँदैन, किनकि नेपालको राजतन्त्र कस्तो खालको यसको चाहिँ बेस छ भन्दाखेरि यो चाहिँ अल्पमतको राज संस्था छ। यो चाहिँ होइन, जनताको हिसाबले कुरा गर्ने हो भने 20%हरूको मात्र राजतन्त्र छ यो, जबकि 80% चाहिँ जनता चाहिँ यो राजतन्त्रको विपक्षमा छ। त्यो हिसाबले हेर्ने हो भने पनि अबको समयमा फेरि राजतन्त्र फर्केर आउँछ भनेर चाइनाले पनि त्यो सोचेको छैन। र चाइनाले त्यतातिर त्यो खालको उसमा आफ्नो शक्ति केन्द्रित गर्छ जस्तो मलाई लाग्दैन, किनकि उसलाई थाहा छ नेपाल चाहिँ एउटा मङ्गोलको कन्ट्री भएको कारणले गर्दाखेरि अब भोलिको दिनमा जो कोही आए पनि मङ्गोल शक्तिमा आउनुपर्छ भन्ने कुरो, किनकि उसलाई थाहा छ नेपालको राजतन्त्र जो एक किसिमले आर्यहरूको होइन, हिन्दू आर्य जो 20% मात्र नेपालमा छ उसको एउटा राजतन्त्र हो यो होइन। अब मान्छेले भन्छ फेरि होइन, अब बेलायतमा एउटा राजतन्त्र छ, तपाईँको अहिले थाइल्यान्डको राजतन्त्रको कुरा गर्छ, भुटानको राजतन्त्रको कुरा गर्छ होइन, त्यो हिसाबले राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा। तर थाइल्यान्डको जस्तो होइन, बेलायतको जस्तो तपाईँको भुटानको जस्तो राजतन्त्र फेरि नेपालको राजतन्त्र होइन होइन। जस्तै थाइल्यान्डको राजतन्त्र भनेको चाहिँ तपाईँको राजा पनि मङ्गोल होइन, बहुसङ्ख्यक मङ्गोल, र जनता पनि बहुसङ्ख्यक मङ्गोल। भुटानको पनि त्यही छ होइन, भुटानको भोटे राजा जो, त्यहाँको जनता नै भोटे बहुसङ्ख्यक छ। अब तपाईँको यता इङ्ल्यान्डको राजतन्त्र भनेको त्यहाँको जनता पनि आर्य होइन, राजतन्त्र पनि आर्य। जापानको राजतन्त्र पनि मङ्गोल, त्यहाँको जनता पनि मङ्गोल। तर नेपालको चाहिँ कस्तो भयो भन्दाखेरि नेपालको जनता चाहिँ बहुसङ्ख्यक जनता जो 80% चाहिँ मूलवासी मङ्गोल, अनि राजतन्त्र चाहिँ बाहिर विदेशीबाट आयातित यानि कि शरणार्थीको जो 20% मात्र छ हिन्दू आर्यको राजतन्त्र। यो हिसाब कारणले गर्दाखेरि नेपालमा त्यो अरू देशको उदाहरण दिएर होइन, जस्तै अरू देशको उदाहरण दिएर फल्नाको राजतन्त्र यस्तो यस्तो छ भनेर उदाहरण दिएर नेपालमा त्यो सुटेबल हुँदैन, र नेपालमा राजतन्त्र फर्किन्छ भन्ने सोच्नु पनि एउटा दिवा सपना त यो किसिमको मूर्खाइपन मात्र हो। आजभन्दा 7 दशक अगाडि स्वतन्त्र बनेको चाइना 5 दशक अगाडि भुकमरीले थलिएको देश आज संसारको सुपर पावर बन्न खोजिरहँदाखेरि नेपाल उँभो नलाग्नुको कारण चाहिँ के होइन? यस विषयमा त मैले अघि नै भनिसकेँ होला। यो चाहिँ के छ भन्दाखेरि विदेशी एउटा शरणार्थीहरूले चलाएको देश होइन। यो नेपाल विकास गर्नुपर्छ, नेपाललाई एउटा भनौँ न शक्तिशाली राष्ट्र बनाउनुपर्छ भन्ने कन्सेप्टै नभएको मान्छेहरूबाट शासित भएको कारणले गर्दाखेरि होइन। त यो देशलाई चाहिँ सुपर पावर बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ होइन, समृद्ध नेपाल बनाउनुपर्छ भनेर चाहिँ त्यस्तो खालको सोच राख्ने यदि शासन सत्तामा पुगेको थियो भने यो देश उहिले बनिन्थ्यो होइन। नेपालभन्दा तपाईँको पछाडि स्वतन्त्र भएको राष्ट्रहरू अहिले संसारकै सबैभन्दा धनी राष्ट्रहरू भइसकेको छ। तर नेपालमा चाहिँ कस्तो भन्दाखेरि गलत मान्छेहरूको हातमा गयो जो चाहिँ यो देशको लागि यो देशको वास्तविक नागरिकै होइन चाहिँ। त्यो भएको कारणले गर्दाखेरि एउटा मुख्य कुरो मूलभूत कुरो भनेको त्यही हो
नत्र भने तपाईँको के दिएको छैन नेपाललाई होइन। प्राकृतिक सम्पदाको धनी मैले अघि नै सुरु गरेँ, एउटा पानीको मात्र कुरा गरेँ यहाँ त होइन। पानीलाई मात्र व्यवस्थापन गर्नु सक्यो भने कृषि क्षेत्रको कुरा गऱ्यौँ भने त्यही छ, पर्यटन क्षेत्रलाई कुरा गऱ्यौँ भने त्यही छ होइन। तपाईँको कृषिको कुरा गऱ्यौँ भने तराई बेल्टमा होइन तपाईँको वर्षभरि भनौँ न 12 महिना तपाईँको चाहिँ हामी अन्नबाली लाउन सक्छौँ। त्यसपछि पहाडी भेगमा हामीले जडीबुटी खेतीहरू गर्न सक्छौँ। त्योभन्दा माथि तपाईँको हिमाली भेगमा हामीले तपाईँको पर्यटनलाई चाहिँ हामी त्यहाँनिर व्यवस्थापन गर्न सक्छौँ। आम्दानी स्रोत कति छ नि होइन। अहिले त कस्तो छ भन्दाखेरि नेपालको जमिनलाई चाहिँ बन्जर जमिनमा परिणत गरेर होइन विदेशबाट कमिसनको रूपमा चाहिँ अन्नबालीदेखि लिएर विभिन्न कुराहरू क्या विदेशमुखी बनाउने, त्यो चाहिँ नितान्त के त कमिसनको कुरा मात्रै होइन। नेपालमा तपाईँको धान खेतीहरू र टन्नबन्द हुने ठाउँ छ, तर नेपालमा चाहिँ तपाईँको खाद मलको अभाव गराइदिएर होइन मतलब बिउ बिजनको के अरे अभाव गराइदिएर, औषधि मूलको अभाव गराइदिएर अनि त्यहाँदेखि उब्जनी कम गराइदिएर अनि विदेशबाट मतलब अन्य मुलुकबाट तेस्रो मुलुक दोस्रो मुलुक भारतबाट वा तेस्रो मुलुकबाट चाहिँ अनि अन्नबालीहरू चाहिँ भित्राउँछन्, जो चाहिँ कस्तो भन्दाखेरि कमिसनको कुराहरू यहाँ चाहिँ यस्तो स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कसरी हुन्छ। हिजोको दिनमा बाहुन छेत्रीहरूले बाहुनहरूले पाती पढेर चाहिँ मागेर खान्थ्यो भने अहिले आएर देशलाई बन्धक राखेर चाहिँ मागी खाइरहेको स्थिति हो। त मागी खानेको हातमा चाहिँ तपाईँ हामीले चाहिँ देश सुम्पिदिइसकेपछि अनि चाइना जस्तो हुनुपर्छ अनि तपाईँको जापान जस्तो चाहिँ परिवर्तन मतलब विकसित हुनुपर्छ भनेर चाहिँ एक किसिमले सोच्नु भनेको चाहिँ दिवा सपना जस्तो मात्र हुन्छ। हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद। हस्, तपाईँले पनि एउटा तपाईँको च्यानल मार्फत आफ्नो कुराहरू अभिव्यक्ति राख्ने मौका दिनुभयो होइन। तपाईँ अगाडि तपाईँको टिमलाई पनि विशेष धन्यवाद।